Hello, good afternoon, everyone. Yes, good afternoon. Please, thank you. Sit down. Okay, मैले तपाईहरुको अगाडि टेबलमा एउटा टेबल फ्यान देखिरहेको छु। यो सायद तपाईहरुले बनाउनु भएको हो? ओके, ल भनिदिनुस् त मलाई यो टेबल फ्यानले कसरी काम गर्छ र के सामग्री प्रयोग गरिएको छ यसमा? यसले चाहिँ सुरुमा ब्याट्री हुन्छ र ब्याट्रीमा रासायनिक शक्ति हुन्छ। उक्त रासायनिक शक्ति गति शक्तिमा रूपान्तरण हुन्छ अनि उक्त गति शक्ति फेरि वायु शक्तिमा रूपान्तरण हुन्छ अनि हावा फ्यान चल्छ। फ्यान चल्छ। ओके, अब त्यसो भन्नुस् यसमा के सामग्रीहरू तपाईले प्रयोग गर्नु भएको छ? हामीले चाहिँ यहाँ चाहिँ प्लास्टिक अनि फोन ब्याट्री अनि तार अनि टेप पनि अनि पेन मोटर पनि प्रयोग गर्नु भएको छ है। ओके, अब यो हामीले कुन च्याप्टर अन्तर्गत पढिरहेका छौँ? यो गरिरहेका छौँ ऊर्जासँग सम्बन्धित च्याप्टरबाट बनाएका छौँ। भनेपछि ऊर्जा भनेको के होला त्यसो भए? ऊर्जा भनेको चाहिँ एउटा शक्तिको स्रोत हो अथवा कुनै पनि कार्य गर्न सक्ने क्षमतालाई ऊर्जा भनिन्छ। ऊर्जा भनिन्छ। त्यसो भए ऊर्जाका केही प्रकारहरू यसो भनिदिनुस् त। ऊर्जा चाहिँ विभिन्न प्रकारका हुन्छन्, जस्तै ताप शक्ति, रासायनिक शक्ति, गति शक्ति, प्रकाश शक्ति, चुम्बकीय शक्ति आदि ऊर्जा। ओके, त्यसो भए यसको एकचोटि यसको कार्य सिद्धान्त यसले कसरी काम गर्छ भन्ने कुरा फेरि एकचोटि सर भनिदिनुस् त। यसले चाहिँ कसरी काम गर्छ? हजुर। यसले चाहिँ यहाँ ब्याट्रीमा तार जोडेपछि अनि ब्याट्रीमा चाहिँ रासायनिक शक्ति हुन्छ। रासायनिक शक्ति अनि फेरि ताप गति शक्तिमा रूपान्तरण हुन्छ अनि फेरि गति शक्ति यान्त्रिक शक्ति अनि यान्त्रिक शक्तिबाट फेरि वायु शक्तिमा रूपान्तरण हुन्छ अनि यसले चाहिँ यसरी काम गर्छ। ओके, थ्याङ्क यू। त्यसो भए यसको उपयोगिता भनिदिनुस्। अब टेबल फ्यानलाई हामीले केमा प्रयोग गर्न सक्छौँ त? यो चाहिँ हामीले शीतलता गर्मी महिनामा शीतलता प्राप्त गर्नका लागि प्रयोग गर्न सक्छौँ। हजुर। अनि हामीलाई जुनसुकै समयमा पनि गर्मी भएको अथवा अनि आफूलाई चाहिँ गर्मी भएको महसुस भएको बेला चाहिँ यो प्रयोग गर्न सक्छौँ। ओके, यो तपाईँहरू सबैजना मिलेर तयार गर्नुभयो हो? ओके, ल सबैजनालाई धेरै धन्यवाद। हामीले यस्तो क्रियाकलापहरू अझै पनि गर्दै जानेछौँ है त। हस्, थ्याङ्क यू।